यदि गुगलमा हामीले कुनै पनि प्रश्नहरू सर्च गर्यौँ भने कुनै कुनैको प्रश्नको उत्तर चाहिँ गुगलले दिन्छ, तर धेरै जसो प्रश्नको उत्तर चाहिँ ब्लगमा मिस्ड भएर चाहिँ उत्तर दिइरहेको हुन्छ। जस्तै ब्लगमा हेर्नुहोस् भनेर चाहिँ दिइरहेको हुन्छ। तर म आज यस्तो टुलको बारेमा बताउन जाँदैछु जुन टुलको मद्दतले चाहिँ तपाईँले कुनै पनि प्रश्नको उत्तर चाहिँ पाउन सक्नुहुन्छ। त्यो पनि कुनै पनि ब्लगमा नगइकन जुन वेबसाइट अथवा टुल चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स अथवा एआईद्वारा बनाएको टुल हो। यो चाहिँ एकदम पावरफुल टुल छ र एकदम ट्रेन्डिङ टुल छ। यसको युजर्सहरू चाहिँ थोरै समयमा धेरै भइसकेका छन् र यो चाहिँ अहिले ओपन बेटा टेस्टिङ फेजमा छ। मतलब हामी सबैजनाले चाहिँ फ्रीमा युज गर्न सक्छौँ अहिले चाहिँ यो टुललाई। यो टुलको नाम रहेको छ ओपन एआईद्वारा बनाइएको च्याट जिपिटी भन्ने टुल। र ओपन एआईले चाहिँ पहिला डल्ली भन्ने एआई बनाएको थियो, जुनले चाहिँ हामीले कमान्ड दिएको अनुसार चाहिँ रियलिस्टिक फोटोहरू चाहिँ जेनेरेट गर्थ्यो। त्यो पनि एकदम पावरफुल टुल रहेको थियो र एआईद्वारा नै बनाएको त्यो पनि। र अहिले चाहिँ आएको छ च्याट जिपिटी, त्यो पनि एकदम पावरफुल रहेको छ। आजको यस भिडियोमा चाहिँ त्यो च्याट जिपिटीमा चाहिँ हामीले के कुराहरू चाहिँ जेनेरेट गर्न सक्छौँ, रियल लाइफ युज केसेस के हुन सक्छन् त्यसको युज गरेर, यो सबै कुराहरू चाहिँ यो भिडियोमा म बताउन जाँदैछु। यो भिडियोलाई चाहिँ पुरा हेर्नु होला र यस्तै अरू भिडियोहरूको लागि पनि च्यानललाई चाहिँ सब्सक्राइब गरिराख्नु होला। आजको भिडियोलाई सुरु गरौँ। सबभन्दा पहिला चाहिँ हामी च्याट जिपिटी भन्ने वेबसाइटमा जानेछौँ, जसको मद्दतले चाहिँ हामीले सबै कुराहरू जेनेरेट गरेर हेर्नेछौँ। यसको लागि चाहिँ पहिला सुरु हामीलाई चाहिँ त्यसमा चाहिँ एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। त्यसैले पहिला सुरु चाहिँ हामी वेबसाइटमा जाउँ, च्याट जिपिटी भनेर सर्च गर्नेछु। सुरुमै एउटा वेबसाइट आउँछ, यसमा क्लिक गर्नेछु र यहाँ यो चाहिँ ब्लग हो होइन, अलिकति तल चाहिँ यसको वेबसाइटको लिङ्क छ। ट्राई च्याट जिपिटी भनेर हामीले क्लिक गर्यो भने chat.openai.com भन्ने वेबसाइटमा यसले रिडाइरेक्ट गर्छ। यो चाहिँ मेन वेबसाइट हो। यदि भेरिफाई गर्नको लागि माग्यो भने तपाईँ भेरिफाई गरिदिनु होला। अनि सुरुमा चाहिँ तपाईँले साइनअप गर्नुभएको हुँदैन, त्यसैले सुरुमा चाहिँ साइनअप गर्नुपर्ने हुन्छ। त्यसैले म साइनअप क्लिक गर्छु। तपाईँलाई चाहिँ मोबाइल फोन नम्बर पनि चाहिन्छ पहिला सुरु साइनअप गर्नको लागि, र यो इमेल एड्रेस राखेर पनि बनाउन सक्नुहुन्छ। अनि म चाहिँ अहिले गुगलसँग चाहिँ कन्टिन्यू गर्नेछु, कन्टिन्यू विथ गुगल, अनि मेरो एकाउन्ट सेलेक्ट गर्नेछु। तपाईँले एकाउन्ट लगइन गर्नु भएको छैन भने लगइन गरेर गर्नु होला। र नाम राख्नको लागि सोध्नेछ, म चाहिँ अहिले टेस्ट टु नै अहिले जे छ त्यही नामै ठिक छ, र फोन नम्बर राख्नुपर्ने हुन्छ र सेन्ड कोड गरिदिनेछु। र मेरो नम्बरमा अब कोड आउँछ एउटा, त्यो चाहिँ इन्टर गर्छु। त्यो कोड इन्टर गरिसकेपछि हाम्रो एकाउन्ट चाहिँ बनिनेछ अनि हामी डाइरेक्ट यो ड्यासबोर्डमा रिडाइरेक्ट हुनेछौँ। यो भनेको अहिले चाहिँ फ्री रिसर्च प्रिभ्यू हो, दिस इज अ फ्री रिसर्च प्रिभ्यू भनेर देखाइरहेको छ। सधैँको लागि फ्री नहुन पनि सक्छ, त्यसरी हामी चाहिँ नेक्स्ट टेस्ट गरेर डन गरिदिनेछौँ। अब हाम्रो मेन च्याट जिपिटीको हाम्रो यो प्रोफाइल चाहिँ आइसकेको छ। अब हामीले चाहिँ यसलाई कमान्डहरू दिन सक्छौँ, केही कुरा सोध्न सक्छौँ। अब हेरौँ है त, अब युज केसेसहरू, नर्मल युज केसेसहरू के हुन्छ, हामीले यसलाई के कुराहरू सोध्न सक्छौँ र रियल लाइफमा युज हुने कुराहरू चाहिँ के हुनसक्छ, त्यसबाट हामीले के जेनेरेट गर्न सक्छौँ अहिलेको लागि भनेर चाहिँ हेर्नेछौँ। अब यहाँ तल चाहिँ हामी कमान्ड लेख्न सक्छौँ। पहिला सुरु त अब सिम्पल कमान्ड दिउँ है यसलाई, जस्तै वाट इज द क्यापिटल अफ नेपाल भनेर हामीले कमान्ड दिउँ। अब यसले के बुझ्छ त्यही अनुसारले एन्सर दिन्छ। द क्यापिटल अफ नेपाल इज काठमाडौँ भनेर दियो यसले। अब टेल मी मोर भन्छु है त, अब टेल मी मोर मैले भने तर मोर एबाउट यु भनेको छैन नि त मैले। मतलब टेल मी मोर अबाउट हेटौडा भनेर सोधेको हो कि मैले टेल मी मोर अबाउट विराटनगर भनेर सोधेको हो कि, यो चाहिँ यसले आफैले डिटेक्ट गर्छ कि, किनकि मैले पहिले सुरु काठमाडौँको बारेमा सोधेँ नि त, जस्तै वाट इज द क्यापिटल अफ नेपाल भनेर यसले काठमाडौँ भन्यो, अनि मैले टेल मी मोर अझै बताऊ भनेर भन्दाखेरि यसले काठमाडौँको बारेमा बताऊ भनेको हो भनेर चाहिँ यसले आफै डिटेक्ट गरेर काठमाडौँकै बारेमा बताउनेछ र मैले इन्टर गरिदिनेछु। र यसले भनिरहेको छ काठमाडौँ इज द लार्जेस्ट सिटी एन्ड क्यापिटल अफ नेपाल, अनि अरू कुराहरू यसले जेनेरेट गरेको छ। यसले अलिकति लङै जेनेरेट गरेको छ, हाम्रो लगभग 400-500 वर्ड चाहिँ यसले दिएको छ जेनेरेट गरेर। अनि हामीले लङ फर्ममा भन्न पनि भन्न सक्छौँ यसलाई, यसलाई सर्ट फर्ममा भन्न पनि भन्न सक्छौँ। जस्तै टेल मी इन सर्ट भन्छु है त म, टेल मी इन सर्ट। अब यसले छोटो फर्ममा भनिदिनेछ र योभन्दा त लगभग अलिकति कमै छ नि त, यो अझै सर्टमा पनि भन्न सक्छौँ, अझै सर्ट बनाऊ भनेर भनेको छु मैले, माथिको भन्दा अझै सर्ट बनाउँछ। अब दिल्ली मात्रै भयो, काठमाडौँ इज द क्यापिटल अफ नेपाल, लोकेटेड इन हिमालयन माउन्टेन रेन्ज, इट इज लार्जेस्ट सिटी इन द कन्ट्री एन्ड अ पपुलर टुरिस्ट डेस्टिनेसन नोन फर इट्स कल्चरल एन्ड हिस्टोरिक साइट्स भनेछ। अब यो छोटो फर्ममा चाहिँ धेरैभन्दा धेरै कुरा समेटेर यसले चाहिँ भन्ने कोसिस गर्यो र यसले बुझेको अनुसार चाहिँ भन्यो। अब हामीले रिजेनेरेट पनि गर्न सक्छौँ अथवा यसले फेरि जेनेरेट गर्न पनि लगाउन सक्छौँ एउटै कुरालाई, अरू केसहरूमा चाहिँ हामीले त्यो गर्न सक्छौँ। अब यो कमान्डको काम चाहिँ हाम्रो सक्यो, हामी न्यू च्याट फेरि गर्नेछौँ। मतलब हाम्रो फेरि सुरुबाट सुरु हुन्छ, अहिलेको चाहिँ हाम्रो कन्टिन्यू हुँदै गएको थियो भने अब चाहिँ हाम्रो नयाँ च्याट सुरु भइसक्यो फेरि। यसलाई म अर्को कमान्ड दिनेछु। अब यसबाट चाहिँ हामीले फेसबुकको मतलब हामीले क्याप्सनहरू अनि यस्तो यस्तो कुराहरू मेसेजेसहरू के रिप्लाई गर्ने भनेर सोध्न सक्छौँ कि, जस्तै यो सिनेरियोमा हामीले के रिप्लाई दिन सक्छौँ, यदि हामीलाई आइडिया आएन भने यसलाई सोध्न सक्छौँ। अनि यसले चाहिँ एउटा मात्रै नभएर मल्टिपल अप्सनहरू पनि दिनेछ तपाईँले। जस्तै अहिले म यसलाई सोध्छु, जेनेरेट ए फेसबुक क्याप्सन द्याट सोच आई एम बोर्ड भनेर भनेको छु, अनि हेरौँ अब के दिँदो रहेछ यसले। एनदर डे एनदर नेटफ्लिक्स म्याराथन हेसट्याग बोर्ड हेसट्याग होम बाउन्ड भनेको छ। मतलब बोर्ड भए बेलामा चाहिँ यसले यो क्याप्सन राखेर चाहिँ एउटा फोटो हाल्न सकिन्छ
अथवा क्याप्सन मात्रै हाल्न सकिन्छ भनेर भनेको छ. म रिजेनेरेट गर्नेछु, मतलब अर्को जेनेरेट गर्नेछु यसले. एनी वान हेभ एनी फन सजेसन फर हाउ टु पास द टाइम भनेर भनेको छ यसले. अब यही अब बोरिङ भएको टाइपको क्याप्सन लेखिदियो जुन हामीले सोधेको थियौँ माथि. हामीले यसरी नै रिजेनेरेट गरेर चाहिँ अरू पनि हेर्न सक्छौँ. अनि जेनेरेट अब एकैचोटि आइएम बोर्ड अनि त्यहाँबाट जस्तै कमा दिएर जेनेरेट फाइभ क्याप्सन्स भनेर चाहिँ म यसलाई सब्मिट गरिदिनेछु. मतलब यसले पाँचवटा क्याप्सन एकैचोटि दिन्छ, नेक्स्ट गरिरहनु नै परेन. अनि पाँचवटा मात्रै के मन पर्यो, दसवटा पनि भन्न सक्नुहुन्छ तपाईँले. त्यो मध्ये कुन चाहिँ मन पर्यो त्यो क्याप्सन चाहिँ राख्न सक्नुहुन्छ. ठिक छ, यसले पाँचवटा यसरी जेनेरेट गरिदिइसक्यो. अब यो पाँचवटा मध्ये तपाईँले 1, 2, 3, 4, 5 मध्ये कुन मनपर्छ त्यो युज गर्न सक्नुहुन्छ. अब फेरि न्यू च्याट गर्नेछु. अब तपाईँलाई कुनै पनि एउटा थ्योरीको बारेमा बुझ्नु पऱ्यो अथवा कुनै कन्सेप्टको बारेमा बुझ्नु पऱ्यो भने त्यो पनि सोध्न सक्नुहुन्छ यसलाई. जस्तै म चाहिँ एक्सप्लेन ग्राभिटी थ्योरी लाइक आई एम ए चाइल्ड भनेर म यसलाई इन्टर गरिदिनेछु. म बच्चा जस्तै गरी ग्राभिटी थ्योरीलाई चाहिँ सम्झाऊ भनेर भन्छु. अनि यसले ग्राभिटीको बारेमा बुझाउने कोसिस गरेछ आफ्नो छोटोभन्दा छोटो फर्ममा र सजिलोभन्दा सजिलो फर्ममा. र ग्राभिटीको बारेमा चाहिँ यसले सकेसम्म छोटो फर्ममा केही नछुट्ने गरी चाहिँ भन्न खोजेको छ. अब यसलाई पनि हामीले सर्ट फर्ममा लानको लागि सर्टन इट मेट इट लेस देन 50 वर्ड्स, 50 वर्डभन्दा कमै भन मलाई ग्राभिटीको बारेमा भनेर म इन्टर गरिदिन्छु भने यसलाई नै अझ सर्ट बनाइदिन्छ. अनि जुन जुन इम्पोर्टेन्ट डिटेल्स छ त्यो चाहिँ बताउँछ यसले. 50 वर्डभित्र भनेको छु भने 50 वर्डभित्रमै भन्यो यसले. अब यो हेऱ्यौँ भने हामीले 50 वर्डभित्रमा यसले ग्राभिटीको बारेमा भनेको छ. अर्को इम्पोर्टेन्ट युज केस के हुनसक्छ भने हामी हाउ टु क्वेसनहरू यसलाई सोध्न सक्छौँ. जस्तै हाउ टु मेक अ जिमेल एकाउन्ट, हाउ टु मेक अ माइक्रोसफ्ट एकाउन्ट, हाउ टु मेक अ एप्पल एकाउन्ट, यस्तो यस्तो कुराहरू. जस्तै हाउ टु कुनै पनि हुनसक्छ. अब यो सिचुएसन भयो भने हाउ टु मेक अ जिमेल एकाउन्ट म यसलाई सोध्नेछु. यसले चाहिँ स्टेप वाइज चाहिँ यसले हामीलाई रिकमेन्ड गर्नेछ, यो गर्नु होला, स्टेप वानमा यो गर्नुहोस्, ब्राउजरमा गएर यो खोल्नुहोस्, स्टेप टूमा यो गर्नुहोस् भनेर यसरी हाम्रो पुरा स्टेप चाहिँ बताउनेछ. यसरी यसले जिमेल एकाउन्ट कसरी बनाउने भनेर हाउ टु प्रोसेस चाहिँ स्टेप वाइज गरेर चाहिँ बुझाएको छ. तपाईँले पनि यसरी नै यो पनि युज गर्न सक्नुहुन्छ. यसको अर्को युज केस चाहिँ यदि तपाईँ अब स्टुडेन्ट हुनुहुन्छ भने अब ह्युमन रिसोर्स म्यानेजमेन्टको बारेमा पढिरहनु भएको छ मानौँ होइन, ह्युमन रिसोर्स म्यानेजमेन्टको अब बेनिफिटको बारेमा तपाईँले बुझ्न चाहनुहुन्छ भने यसलाई त्यो पनि सोध्न सक्नुहुन्छ. जस्तै टेल मी अबाउट द बेनिफिट्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर मैले इन्टर गरिदिएँ भने यो ह्युमन रिसोर्स म्यानेजमेन्ट त एउटा सब्जेक्ट हो नि त. सब्जेक्ट यसमा पढ्ने बेलामा त यो रिपिटेड क्वेसनहरूमा आउँछ. अनि यसले चाहिँ छोटो फर्ममा चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट भने के हो भनेर अनि त्यहाँबाट यसको बेनिफिट्सको बारेमा चाहिँ एउटा पोइन्ट गरेर बताउने छ. जस्तै हाम्रो इम्प्रुभ इम्प्लोइ पर्फर्मेन्स अनि त्यसपछि इनहान्स इम्प्लोइ सेटिस्फेक्सन भनेर अनि त्यो पोइन्टको पनि एक्सप्लेन गरिदिनेछ जुन बुकमा हुन्छ. त्यस्तै गरी नै यसले एक्सप्लेन गरेको छ र मेन पोइन्ट चाहिँ यसरी यसले बताएको छ. मतलब यो त एकदम युजफुल भयो नि त. यो त एजुकेसनको लागि पनि एकदम युजफुल भयो. हामीले कुनै पनि टर्मको बारेमा चाहिँ सोध्न सक्यौँ. मानौ कि तपाईँको एउटा फ्रेन्डको वेडिङमा चाहिँ तपाईँ जान पाउनु भएन किनकि तपाईँको एक्जाम थियो होइन, अनि उसलाई चाहिँ एउटा सरी मेल लेख्न चाहनुहुन्छ भने त्यो पनि जेनेरेट गर्न सक्नुहुन्छ. अथवा कुनै पनि प्रकारको मेल तपाईँले जेनेरेट गर्न चाहनुहुन्छ भने त्यो गराउन सक्नुहुन्छ यो च्याट जिपिटीलाई. जस्तै म चाहिँ एउटा कमान्ड दिन्छु, राइट अ सरी इमेल टु माई फ्रेन्ड जोन, अनि नाम पनि तोकिदिएपछि उसले त्यो जोन भनेर पनि इन्क्लुड गर्नेछ, द्याट आई कानट एटेन्ड हिज वेडिङ बिकज आई हेभ टु गो टु गिभ एक्जाम. मतलब यसो मिलाएर लेखेछु मैले है. अब यसलाई म इन्टर गरिदिनेछु. अब यसले चाहिँ इमेल लेख्नेछ जुन चाहिँ म कपी पेस्ट गरेर पठाउन सक्छु. अनि मैले मेरो नाम भनेको भए युर नेमको सट्टामा चाहिँ मेरो नाम पनि यहीँ राखिदिने थियो यसले. मेरो नाम भनेको थिइनँ तर साथीको नाम भनेको थिएँ. त्यसैले मलाई चाहिँ डियर जोन अनि त्यहाँबाट यसले ब्युटिफुल एउटा राम्रो मेल लेखेको छ, सरी मेल लेखेको छ किनकि म आउन पाइनँ भनेर. अनि यसरी चाहिँ यसले चाहिँ जेनेरेट गरेको छ. अब यो पढ्न जाँदिनँ हामी. अब अर्को युज केसमा जाउँ. अब यो पनि तपाईँले यसरी युज गर्न सक्नुहुन्छ है त. अब तपाईँले अर्को कमान्ड चाहिँ टेल मी अबाउट जस्तो टाइपको कमान्डहरू पनि दिन सक्नुहुन्छ. जस्तै टेल मी अबाउट 5 अननोन फ्याक्ट्स अबाउट नेपाल, अथवा नेपालको 5 फ्याक्टहरूको बारेमा बताऊ भनेर मैले भने यसले चाहिँ बताउनेछ. नम्बर 1, 2, 3, 4, 5 गरेर बताउनेछ किनकि मैले 5 वटा भनेको छु. यसले 5 वटा ठ्याक्क दिनेछ. यसले नेपालको फ्ल्यागको बारेमा बतायो, नेपालको युनिक फ्ल्याग छ सबभन्दा, अनि हाइएस्ट पिक अथवा माउन्ट एभरेस्टको बारेमा बतायो. त्यसपछि कल्चरको बारेमा बतायो, हाम्रो लगभग 123 ल्याङ्ग्वेजेसहरू स्पोकन छ बोलिन्छ नेपालमा भनेर. अनि यस्तै कुराहरू हनीबीहरूको बारेमा बतायो नेपालको. अनि त्यसपछि नेसनल पार्कको बारेमा बतायो, चितवन नेसनल पार्कको बारेमा पनि बतायो यसले. मतलब 5 वटा चाहिँ मेन पोइन्टहरू यसले जे बुझ्यो त्यो चाहिँ बतायो. अब हामीले रिजेनेरेट गरेर 1-2 पोइन्टहरू यताउति गर्न सक्छौँ तर मेन पोइन्टहरू चाहिँ यही रहेको छ. अब हामीले फेरि न्यू सेट गर्नेछौँ. अब चाहिँ के गरौँ भने एउटा सङ्गको लिरिक्स चाहिँ जेनेरेट गरौँ यसबाट, कस्तो लिरिक्स जेनेरेट गर्दो रहेछ भनेर. जस्तै मैले चाहिँ अहिले जेनेरेट ए ऱ्याप सङ्ग लिरिक्स एबाउट नेपाल, नेपालको बारेमा एउटा ऱ्याप सङ्ग चाहिँ लिरिक्स चाहिँ लेख भनेर मैले भने. किनकि नेपालको बारेमा अलिकति हामीलाई थाहा छ, यसले गलत कुरा भन्यो भने पनि हामीले यो लिरिक्समा त यो गलत छ भनेर छुट्याउन सक्छौँ. तर हामीले कुनै पनि टपिक दिएर ऱ्याप सङ्ग लेख अथवा सङ्गको लिरिक्स लेख भन्न सक्छौँ. अनि यसले
भर्स वान कोरस अनि त्यसपछि भर्स टू यसरी छुट्याएर पनि लेखेको छ. यसरी धेरै लामो लिरिक्स लेखेको छ जुन चाहिँ हामीले इमेजिन गर्न धेरै टाइम लाग्छ र अब हामीले रिजेनेरेट पनि गर्न सक्छौँ, मतलब अर्को पनि लिरिक्स जेनेरेट गर्न सक्छौँ अनि त्यसबाट हामीले आइडिया लिन सक्छौँ. हामीले कम्प्लिट लिरिक्स युज गर्ने भन्दा पनि यसबाट त आइडिया लिने हो नि त मेन त, र हामीले यही युज गर्न पनि अब यसलाई त मिल्छ राम्रो छ भने जस्तो आई क्रम फ्रम द ल्यान्ड अफ हिमालयस वेयर द माउन्टेन्स स्ट्यान्ड टल एन्ड मेजेस्टिक, सबै कुरो करेक्ट छ. यसको लिरिक्समा पनि केही पनि गल्ती छैन. अन्नपूर्णको बारेमा बताइएको छ, नेपाल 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 ल्यान्ड अफ द ब्रेभ, अब सबै कुराहरू एकदम राम्रो छ, शब्दहरू पनि एकदम राम्रो छ. ल्यान्ड अफ द ब्रेभ भनेको यो एउटा गौरवको कुरा पनि हो नि त. अर्को युज केस चाहिँ के हुनसक्छ भने हामी चाहिँ मल्टिपल चोइस क्वेसनहरू अथवा जेनरल नलेज क्वेसनहरू यसो यसो क्वेसनहरू एन्सरहरूको सही जेनेरेट गर्न सक्छौँ. जस्तै म चाहिँ एउटा कोड लेख्नेछु, मैले चाहिँ लेखेँ जेनेरेट 5 जेनरल नलेज एमसिक्यू विथ एन्सर्स भनेर लेखेँ है. यसलाई चाहिँ म अब इन्टर गरिदिनेछु अनि यसले जेनरल नलेज एमसिक्यूहरू चाहिँ जेनेरेट गर्नेछ. जस्तै वाट इज द क्यापिटल अफ फ्रान्स अनि चारवटा अप्सन अनि एन्सर दियो पेरिस, किनकि मैले एन्सर विथ एन्सर भनेको छु नि त, एन्सर पनि दियो उसले. ठ्याक्क 5 चाहिँ जेनेरेट गर्यो. अब हामीले अरू पनि यसलाई कमान्ड दिन सक्छौँ. जस्तै म यसलाई कमान्ड दिन्छु पुट इट इन एक्सेल फर्मेट. एक्सेल फर्मेटमा त हामीलाई इजी हुन्छ नि त यो एडिट गर्नको लागि, त्यसैले हामीले एक्सेल फर्मेटमा चाहिँ यसलाई राख्नको लागि सोध्नेछौँ. त्यसपछि हुन्छ म राखिदिन्छु भनेर उसले क्वेसन र एन्सर मात्रै राखिदियो, यसलाई जेनेरेट गर्न दियो पहिला. यो मात्रै होइन, हामीले त पुट इट इन एक्सेल फर्मेट भनेको थियो, हामीले विथ क्वेसन विथ एन्सर भनेको थिएनौँ. त्यसैले यसले एन्सर मात्रै राखिदियो. मैले भने इन्क्लुड अल 4 अप्सन, चारवटा अप्सन पनि राख यसमा भनेर भने मैले यो टेबलमा. अब यसले स्योर अब म राखिदिन्छु त्यसलाई भनेर ट्याक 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 अप्सन एबिसिडी. अघि हाम्रो यो फर्ममा थियो नि त, जस्तै लन्डन रोम यसरी थियो नि त, तर यो त एक्सेल फर्मेटमा लन्डन रोम पेरिस बर्लिन छ अनि पेरिस चाहिँ यो भयो. माथि त हाम्रो एन्सर पेरिस थियो अनि यो एन्सर चाहिँ ठ्याक्कै मिल्न गयो, मतलब यसकै हामीले एक्सेल फर्मेटमा जेनेरेट गऱ्यौँ. अब हामी भन्छौँ ऱ्यान्डमाइज एन्सर्स भनेर भन्छौँ, मतलब लन्डनको ठाउँमा यता रोम चाहिँ सुरुमा राखेर पेरिस चाहिँ अब लास्टमा राखेर अथवा यस्तै यस्तै कि जिगजेग गरेर, तर एन्सर चाहिँ पेरिसै हुनु पऱ्यो होइन. अप्सनहरू चाहिँ हामी ऱ्यान्डमाइज गर्न चाहन्छौँ भने ऱ्यान्डमाइज अप्सन्स भनेर मैले दिएँ यसलाई कमान्ड. अब हिजो पनि गर्नेछ यसले, त्यो पनि असम्भव छैन यसलाई. अब वाट इज द क्यापिटल सिटी अफ फ्रान्स, अब हामीले चाहिँ सुरुमा लन्डन रोम थियो नि त, अब यसमा चाहिँ बर्लिन पेरिस यसरी आयो, तर एन्सर त पेरिसै हो होइन, एन्सर त ठिक छ पेरिसै छ. यसरी चाहिँ यसले ऱ्यान्डमाइज गरेर चाहिँ अरू पनि हेर्न सक्नुहुन्छ. डोनाल्ड ट्रम्प सुरुमा थियो, अहिले डोनाल्ड ट्रम्प कहाँ गयो, लास्टमा गयो. यसरी यसले ऱ्यान्डमाइज गरेर चाहिँ जेनेरेट गरिदिनेछ तपाईँको एन्सर चाहिँ. अब अर्को युज केसको बारेमा भन्न चाहन्छु, यदि तपाईँहरू एप डेभलपर हुनुहुन्छ भने, कुनै कोडिङ ल्याङ्ग्वेज युज गरेर एपहरू बनाउनुहुन्छ भने, यसमा चाहिँ डिबग पनि गर्न सक्नुहुन्छ, किनकि योसँग त धेरै रिसोर्सेसहरू छ होइन. त्यो डिबग पनि गर्न सक्नुहुन्छ र यसलाई चाहिँ एउटा नयाँ एपको चाहिँ एउटा खाका चाहिँ रेडी गर्नको लागि पनि भन्न सक्नुहुन्छ, अथवा डेमो जस्तो टाइपको हुन्छ नि त, सुरुमा स्टार्ट गर्नको लागि स्टार्टिङ पोइन्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ. जस्तै यसलाई चाहिँ मैले कमान्ड दिएँ कि जेनेरेट ए फ्लटर कोड अफ ए न्युज एप, अथवा एउटा न्युज एपको फ्लटर कोड चाहिँ मलाई देऊ भनेर चाहिँ मैले यसलाई रिक्वेस्ट गरेँ भने, अब यसले डार्ट ल्याङ्ग्वेजमा चाहिँ फ्लटरको एउटा कोड लेख्नेछ जुन चाहिँ हामीले प्रोग्रामिङमा युज गर्न सक्छौँ. फ्लटर हामी युज गरेर एप बनाउन चाहन्छौँ भने चाहिँ अब यसले क्रिएट गरिरहेको छ. माथि चाहिँ इजिली कपी कोड गरेर चाहिँ कपी गर्न सक्छौँ. यसले चाहिँ अब टाइम लाग्छ यसले चाहिँ बनाउन. यसले सुरुमा तपाईँले हेर्न सक्नुहुन्छ फ्लटरकै यसले कोड बनाइरहेको छ डार्ट ल्याङ्ग्वेजमा. इमेजहरू नै सबै यसले राखिरहेको छ यहाँनिर. जस्ट स्टार्टिङ गर्नको लागि तपाईँले ब्ल्याङ्कबाट स्टार्ट गर्नु परेन, तपाईँसँग केही हुन्छ त्यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ. र हुन त यसमा अझै एडभान्स अप्सनहरू नै होला अथवा एडभान्स कामहरू नै गर्न सकिएला. मलाई चाहिँ त्यसको बारेमा डिप नलेज चाहिँ अलि नभएको कारणले अहिले मैले यो गर्न सकिन्छ भनेर चाहिँ म देखाउन जाँदैछु. यसले चाहिँ यो विजेट्सहरू पनि युज गरेको छ है यो कोडमा चाहिँ भनेर. मेटेरियल एपको विजेट युज गरेछ, स्क्याफोल्डको युज गरेछ विजेटहरू भनेर यसरी लिस्ट पनि दिएको छ यसले बुझाउनको लागि. अनि आई होप दिस विल हेल्प भनेर भनेको छ. अनि यसरी तपाईँले यसलाई चाहिँ कपी गरेर आफ्नो कोड इडिटरमा लगाएर पेस्ट गरेर यसलाई चाहिँ रन गरेर हेर्न सक्नुहुन्छ. अब यो सबै राम्रो पक्षहरू त हेऱ्यौँ हामीले, तर यसको लिमिटेसनमा यसले पनि भनिरहेको छ कहिलेकाहीँ चाहिँ अब इन्करेक्ट इन्फर्मेसनहरू दिन सक्छ भनेर भनेको छ. अब हामीले यही कुरा चाहिँ हामीले हेर्न पनि सक्छौँ जुन हामीले नेपाली ल्याङ्ग्वेज युज गऱ्यौँ भने, नेपाली ल्याङ्ग्वेजमा केही कुरा जेनेरेट गराउनको लागि यसले सोध्यौँ भने त्यसले चाहिँ गल्ती गर्नेछ. मतलब यस्तो कुरा जेनेरेट गर्नेछ कि जसको सेन्सै अलिकति छैन, किनकि नेपाली ल्याङ्ग्वेज यसको लागि अनौठो पनि हुनसक्छ, किनकि मल्टिपल थुप्रै ल्याङ्ग्वेज हुन्छन् कन्ट्रिजभरि. यो त अहिले बेटा फेजमा पनि छ, पहिला सुरु छ, अनि त्यो पुरा ल्याङ्ग्वेजहरूमा चाहिँ यसले पोख्त नहुनु पनि सक्छ. त्यसैले इङ्ग्लिस ल्याङ्ग्वेजमा त नेटिभ नै भइहाल्यो होइन. अब हामीले त्यही भएर चाहिँ यसलाई चाहिँ नेपालीमा चाहिँ एउटा जेनेरेट ऱ्याप सङ लिरिक्स एबाउट नेपाल इन नेपाली. अघि हामीले नेपालको बारेमा ऱ्याप सङको चाहिँ लिरिक्स चाहिँ इङ्ग्लिसमा जेनेरेट गरेका थियौँ भने, अब चाहिँ नेपालीमा गर त त्यसमा त्यसलाई भन्दा हामीले यसरी जेनेरेट गऱ्यौँ भने, अब
जसले जेनेरेट त गर्नेछ यो चाहिँ यसले कस्तो खाले जेनेरेट गर्यो भने यो चाहिँ हिन्दीबाट चाहिँ नेपालीमा कन्भर्ट गरेको जस्तो अनि नमिलेको जस्तो कन्भर्ट गर्छ कि नमिलेकै खाले कन्भर्ट गर्छ किनकि नेपालीमा चाहिँ यसलाई अब नहुनसक्छ ज्ञान होइन नेपाली चाहिँ राम्रोसँग स्टडी नगरेको हुनसक्छ यो ल्याङ्ग्वेजले चाहिँ नेपाल तिमीलाई चमत्कार विकासको कर्वास कल्पनाको चमत्कार भारत चाइना पाकिस्तान र इन्डियासँग सबैलाई साथ एउटै नेपाल बना मतलब यो मिलेन नि त यसको अर्थ भएन नि त मतलब यसरी नै यसले चाहिँ बनाउनु त बनाएको छ अझै पनि बनाइ नै रहेको छ तर त्यसको अर्थ चाहिँ लागेन मतलब यसमा त हाम्रो सङ्ग्सहरूमा त डिप अर्थ पनि चाहियो नि त भन्न खोजेको कुरा के हो बुझ्नु पऱ्यो होइन त्यो कुरा चाहिँ अलिकति छैन नेपाली ल्याङ्ग्वेजमा चाहिँ हामीले जेनेरेट गर्दा इङ्ग्लिसमा त कुनै पनि कम्प्लेन छैन इङ्ग्लिसमा त एकदम राम्रोसँग जेनेरेट गरेको छ अघि हामीले मैले देखाइहालेँ होइन यसको पोजिटिभ साइड्सहरू धेरै छन् तर अहिलेको फेजमा चाहिँ यो सबै रहेको थियो च्याट जिपिटीको बारेमा अब यो सबै कुराहरू मैले जति सक्दो धेरै युज केसेसहरू तपाईँहरूलाई बताउने कोसिस गरेँ जेनेरेट गरेर देखाउने कोसिस गरेँ र तपाईँलाई यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला सेयर गरिदिनु होला होइन र आजको भिडियो यति नै थियो बाई बाई।